गायिका आनी छोइङ, हजुर तपाईँले हालै एउटा भगवान् कोइराला नेतृत्वमा बनिरहेको बाल बालिका सम्बन्धी अस्पताललाई 1,80,00,000 रुपियाँ दिनुभयो, किन दिनुभयो? किन दिनु? अब सायद यो एउटा चर्चामा आएर मात्र मान्छेले थाहा पाएको हो, त्योभन्दा अघि धेरै नै मैले दान गर्नमा रमाइराखेकै मान्छे हो। अब दान यो सम्पत्ति भनेको चिज नै, अब सायद पूर्वजन्ममा मैले धेरै नै पुण्य सञ्चय गरेको हुनुपर्छ, जुन जसको फलस्वरूप अहिले आएर यो जीवनमा एउटा विशेष रूपले अब सरस्वती माताको वरदान पाएको छु। त्यो वरदानलाई एउटा अन्तर्राष्ट्रिय जगतमा, विशेष गरेर साङ्गीतिक जगतमा, त्यसको मूल्य मान्यताहरू अलिकति उच्च मैले पाइराखेको छु। त्यो पाए स्वरूपको अब जुन आर्थिक स्रोतहरू जुटिन्छ, अब त्यसको सदुपयोग कसरी गर्ने भन्ने सोच हो मेरो। अब सायद, अब सायद होइन, अब यो मेरो गुरुकै कृपा हो, जुन संस्कारबाट म हुर्किन पाएँ, उहाँको कृपा दृष्टिले जुन खालको एउटा सही मार्गदर्शनमा म आफूलाई, म आफूले आफूलाई अगाडि बढाउन खोजिराखेको छु, त्यस अनुरूप नै अब गरिएको कर्महरू यो मैले अब आफ्नो कर्म सुधारको क्रमको कार्यहरू हो। तर बालबालिका भनिराख्दाखेरि विशेष रूपले चाहिँ मलाई आमा बुवाको पीडा कम हुने भयो भन्ने खालको त्यो भावले बेसी मलाई मनमा नै आहा, यस्तो त चाहिने नि हाम्रो देशमा। 1,80,00,000 भने सानो पैसा होइन, पैसा कसरी जुटाउनु भयो? खास दिनु खोजेको त 2 करोड हो, किनभने मसँग त्यतिखेर क्यास त थिएन। मैले त्यतिखेर डक्टर साहबको कानमा फुसफुसाएर भनेको थिएँ, डक्टर साहब हजुरको प्रोजेक्ट धेरै राम्रो छ, मलाई अति नै मन छोयो, मसँग अहिले पैसा छैन, मसँग एउटा मर्सिडिजको एसयुभी छ जुन जसको मूल्याङ्कन अहिले हुनुपर्ने चाहिँ 2 करोड हो, त्यो बेचौँ, तपाईँ र म मिलेर बेचौँ, त्यो पैसा चाहिँ म हजुरलाई, हजुरको यो कार्यमा दान गर्न चाहन्छु भनेर उहाँलाई मैले कानमा खुसुक्क भनेको थिएँ। तर मलाई माथि स्टेजबाट चाहिँ नभनिदिनुहोस् ल भनेर भनेको थिएँ। तपाईँ आनी हजुर बौद्ध भिक्षुणी हजुर, अथवा बोलीचालीको भाषामा जोगिनी हजुर, जोगिनीसँग मर्सिडिज एसयुभी कहाँबाट आयो? त्यो सबैको प्रश्न छ, र यो कता कता अनायासै मान्छेहरूको मनमा अलिकति ईर्ष्या भनौँ या जजमेन्टहरू धेरै उत्पन्न भएको कुराहरू छ, जुन कि मलाई लाग्छ धेरैभन्दा धेरै चाहिँ नकारात्मक छ। एकजना अत्यन्तै मलाई माया गर्ने फ्यान साङ्घाईबाटै, उहाँको नाम चाहिँ लिवै हो, उहाँ नेपालमा आउनुभएको थियो मलाई भेट्नलाई, अनि आउने क्रममा मेरो गाडी त्यो दिनमा कसरी अब फेरि त्यही दिनमा, फेरि ऊ आएकै दिनमा एयरपोर्ट लिन जाँदाखेरि गाडीको त्यो सु ब्रेक चाहिँ के बिग्रिया हो कि के हो थाहा छैन, घ्यार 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 ब्रेक थिच्यो कि घ्यार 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 भन्न थाल्यो। अनि उहाँले चाहिँ, उहाँको अङ्ग्रेजी त्यति राम्रो थिएन, यो खा नो गुड नो गुड मात्र भन्थ्यो। त्यसको भोलिपल्ट चाहिँ ग्यारेजमा गएर त्यसलाई फिक्स गरेँ म, उता मेकानिकसँग कुरा गरिराखेको, यता सोरुमभित्र ऊ गएर सबै हिसाब किताब लगाइसकेको रहेछ। जतिखेर साङ्घाई विशेष रूपले गइराख्दाखेरि उसले आएर मलाई मिठो खुवाउनेदेखि लिएर, लुगा किनिदिनेदेखि लिएर, पैसा हुन्छ नि पकेट खर्च दिनेदेखि लिएर, अत्यन्तै असाध्यै माया गर्ने मान्छे। तर उसको आफ्नो अपिरेन्स चाहिँ साधारण लुगा लाउँथे, त्यो चहक पहक नभएका, एकचोटि मैले देखेको उसले च्यातेको जुत्ता समेत लगाएको मैले एकचोटि याद छ मलाई, अनि मलाई मनमा नै लागेको थियो अनि ऊ आउँछु भन्दाखेरि बिचरा उसको पैसा धेरै छैन होला, नेपाल आउँदाखेरि तिमी होटलमा नबस मेरोमा बस भने जस्तो नि मैले उसलाई बिचरा, मैले चाहिँ मनमा नै सोचेको अब यसको पैसा बिचरा खर्च नहोस् मलाई माया गर्ने मान्छे भनेर। अनि मलाई पनि अब मेरो हाम्रो संस्कार अनुसार हो, अब गुण फर्काउने पनि त मौका हो भनेर मैले घरैमा राखेँ 4 दिन है, उसलाई खाना बिहान ब्रेकफास्ट खुवाउनेदेखि लिएर हरेक यताउति घुमाउने डुलाउनेदेखि लिएर, यतिसम्म कि मैले उसलाई लुगा पनि किनिदिएँ। अनि एयरपोर्टमा जुन दिन ऊ फर्किने दिन थियो, उसले मलाई मेरो ब्याङ्क अकाउन्ट मागेको थियो, अनि म चाइनामा त मेरो ब्याङ्क अकाउन्ट छैन, मेरो साथीले जुन म्यानेज गर्छ उसको सम दिए। ऊ गइसकेपछि मलाई चाइनिजको आरएमबी 10,00,000 रुपियाँ मलाई भनेर दि त्यहाँ भ जम्मा गरिदिए रहेछ। अनि उसले मलाई के भने नि, यस्तो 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 गाडी छ, त्यो किन्नु है, त्यसको
पैसा यस यति यति रहेछ त्यो किन्नु भनेर उहाँले त्यसरी दिनुभएको उपहार हो मलाई। जुन दिन डाक्टर साहबको कुरा सुने र मलाई अत्यन्तै मन छोएपछि मैले त्यसलाई चाहिँ सदुपयोग गर्न खोजेँ, ताकि यी सबै जस आमा बुवाले आफ्नो छोराछोरीलाई त्यहाँ उपचार गर्ने क्रममा राहत मिल्छ होइन, मैले सोध्न खोजेको चाहिँ त्यो राहत मिल्दाखेरिको जुन पुण्य छ, मैले मात्र होइन जसले दान दिए उहाँलाई पनि त्यो पुण्य लाभ हुन्छ भन्ने हिसाबले। तपाईँले चाहिँ आमा बुवालाई राहत हुन्छ, उनीहरू खुसी हुन्छन् भनेर दिएँ भन्नुभयो, तर मैले त्यो फुलको आँखामा भन्ने तपाईँको किताब धेरै वर्ष अगाडि पढेको, हजुर, तपाईँ आफूले आफ्नो बाल्यकालमा असाध्य दुःख पाएको भएर बच्चालाई दिनुभयो कि भन्ने मेरो अनुमान चाहिँ त्यस्तो थियो। छोराछोरी नानी बाबु नानीलाई एउटा सानो चोट पर्दाखेरिको पीडा आमालाई 100 गुणा बेसी हुन्छ या 1000 गुणा बेसी हुन्छ भने त्यो आकलन मलाई थाहा छ, अनि त्यो बुझाइबाट नै मैले आमा बुवालाई बेसी आमा बुवाको राहत आमा बुवाको खुसी त्यो त्यतापट्टि म अलिकति बेसी सम्बन्ध मेरो त्यो बेसी छ भनौँ न, किनभने मेरो मुवालाई मैले असाध्य माया गरेको अनि मलाई थाहा छ मेरो मुवाले हामीलाई अलिकति सानो पनि चोटपटक लाग्दाखेरि उहाँको छटपटाहट मलाई थाहा छ अनि त्यो सम्झिन्छु। अब आमाको कुरा निकालिहाल्नुभयो, तपाईँले आमाको नाममा अस्पताल खोल्छु भनेर एउटा दृढ प्रतिज्ञा जस्तो गर्नुभयो र खोल्नुभयो पनि, हजुर हजुर, त्यसमा तपाईँले लाग्दाखेरि तपाईँको आमा आफैलाई मृगौलाको समस्या हुँदाखेरि इन्डिया गएर भारतमा गएर जुन खालको दुःख भोग्नु पर्यो त्यो कुरा पनि लेख्नु भएको छ होइन भन्नु अथवा इन्टरभ्यूहरूमा भन्नु पनि भएको छ, हजुर, तपाईँले आफ्नै हामीलाई पनि बताइदिनुहोस् न कस्तो कस्तो दुःख हुन्छ मृगौला बिरामीलाई। डायलिसिस गर्नुपर्दा त्यो समयमा मेरो मुवाको पाला मलाई त्योभन्दा अघि त यो मृगौला सम्बन्धी यस्ता खालका रोग हुन्छ र डायलिसिस भन्ने सेवा लिनुपर्छ भन्ने कुरा जानकारी एक थोपा थिएन। सबैभन्दा ठुलो पीडा भनेको त्यतिखेर आर्थिक कमजोरीले थियो। त्यो बेलामा मैले देखेको भोगेको मेरो आँखा सामु धेरैले सुरु सुरुमा अब ऋण आफ्नो जति छ त्यो खर्च गर्यो, त्यसपछि ऋण लिन्छ त्यो पनि सिद्धिन्छ, त्यसपछि चन्दा सङ्कलन गर्छ त्यसले पनि कतिसम्म धाउने, अन्तमा मान्छे त जान्छ जान्छ बाँकी रहेको परिवार ऋणमा डुब्छ। त्यस्तो खालको दुःख कष्ट अवस्था थियो भन्दाखेरि यो सम्बन्धी सायद पछि पछि त्यही हो मैले सोचेको, सायद मलाई भगवान्ले एउटा साङ्केतिक रूपले यस विषयलाई लिएर केही गर्नुपर्छ सोच्नु भने जस्तो हो कि भनेर त्यसरी लिन थालेँ। अनि अहिले कति मान्छेलाई तपाईँले यो सुविधा दिलाउनलाई अस्ति पहिला दुई तिन ठाउँमा हाम्रो सेवाहरू चलिराखेको थियो, पछिल्लो समयमा दुईवटा ठाउँमा चाहिँ हामीले अब त्यसलाई बन्द गर्नुपर्ने अवस्था आयो, किनभने अब त्यो अलिकति गाह्रो हुने रहेछ। अहिले एक ठाउँमा मात्र छ, हामीले यो पुलचोकमा छ, निदानमा भन्नाले निदानको छेउमा निदानकै उहाँहरूको प्रपर्टीमा हामीले रेन्टलमा बसेर सेवा दिइराखेका छौँ। त्यहाँ केही नभए दिनको 100-150 हाराहारीमा तिनीहरूको लागि खर्च कसरी जुटाउनुहुन्छ, व्यवस्थापन कसरी गरिरहनु? त्यो सेवा चाहिँ एउटा बिरामीलाई सेवा दिइराख्दाखेरि चाहिँ गभर्मेन्टले पैसा अलिकति दिन्छ, तर जति पनि मसिन्सहरू छ त्यहाँ त्यो एक्स्ट्रा खर्च सबै हामीले बेहोर्छौँ। त्यो कहाँबाट ल्याउनुहुन्छ? अब त्यो त प्राय मेरै अब त्यो संस्था अहिले जुन छ आरोग्य प्रतिष्ठान भनेर संस्था छ, त्यो संस्था चाहिँ मेरो बुकको पहिलो सेल जम्मा पनि भएको छ यसमा, यो किताबबाट आएको पैसा चाहिँ म अस्पताल खोल्नमा लगाउँछु हजुर भनेर भन्नुभएको छ त्यो किताबमै पनि होइन। अनि किताब बेचेर जम्मा गरिएको रोयल्टिज र म आफैले मेरो साङ्गीतिक कार्यक्रममा पनि बेचेर सुरुवात गर्ने बेलामा हाम्रो यो संस्था 1,00,000 युरोबाट सुरुवात भएको, हजुर। अहिले महिनाको खर्च कति छ? महिनाको खर्च टोटल केही नभए पनि लगभग हाराहारी 20-21 लाख छ। अनि त्यहाँ जसले जस्तो उदाहरणको लागि जुनसुकै धनी मान्छे गरिब मान्छे जो गए पनि त्यहाँ पुग्यो भने उसले सेवा पाउँछ? अब सेवा त पाइन्छ, तर जो जसलाई फ्रीमा पाउने हो त्यो भनेको चाहिँ निम्न आय स्रोत भएका। निम्न आय स्रोत कसरी तपाईँले खुट्याउनुहुन्छ? हामीले त मिल्दैन, हाम्रो सरकारी प्रक्रिया छ हजुर, त्यसलाई सिफारिस चाहिन्छ स्थानीय सरकारबाट। भनेपछि अब तपाईँको खर्च जे छ त्यसले कहिलेसम्म धान्ने विचार छ? अब मेरो मानसिकता कस्तो छ भने यति नै गर्नुपर्छ भनेर म जिद्दका साथ त्यसरी हिँड्दिनँ, म आफ्नो टाउको कम दुखाउँदिनँ,
सेवा भनेको खुसी साथ आफूले गर्नु सकुन्जेलसम्म गर्ने हो, तर इमान्दारिताका साथ गर्नुपर्ने हो भन्ने सोच्छु। अब भातमा 100 रुपियाँ छ, 1000 रुपियाँको काम गर्नु थाल्यो, भोलि त ऋणमा डुब्छु, फेरि म मलाई शास्ति हुन साथ ला बेकारमा गरेछु भन्न साथै मेरो अगाडि गरेको जति सत्कर्मको पुण्य छ त्यो खेर जान्छ भन्दा त त्यो कहिले पनि मैले आफूले त्यो आउन दिएको छुइनँ। जति गर्छु आनन्दले मनमा सेवा गर्न पाएँ भन्ने भावले गरिराखेको छु। अहिले महिनाको खर्च कति छ रे? त्यही अब आरोग्य प्रतिष्ठानको त लगभग हरारी सबै गरेर त्यो एक्चुली सबै भन्नाले स्यालेरी र त्यो रेन्टल सबै गर्दा मात्र पनि 20-21 लाग्छ। तर अब एक्स्ट्रा मिसिन किन्नु पर्दा मात्र अनि मैले पैसा दिनुपर्ने एक्स्ट्रा दिन्छु, नत्र भने त्यसले कमाउँछ त्यसले चलाइरहेछ। गभर्मेन्टको उसबाट पनि धेरै मलाई राहत मिलिरहेको छ। त्यो सस्टेन गर्नलाई त गभर्मेन्टको सहयोग बिना त सम्भवै छैन। यो कम्प्लिटली फ्री गर्नु भनेको चिज असम्भवै कुरा हो, त्यो धेरै गाह्रो चिज हो। अनि त्यसपछि तपाईँले अर्को गरेको कुरा चाहिँ केटी दुःख पाएको, आफू बाल्यकालमा दुःख पाएको भएर केटीहरूलाई चाहिँ आर्य तारा स्कुलमा हजुर पढाउँछु, पढाउनुहुन्छ हजुर, त्यसको लागि खर्च चाहिँ कसरी जुटाउनुहुन्छ? त्यो चाहिँ मजाले मेरो साङ्गीतिक कार्यक्रमबाट राम्ररी चलिरहेको छ। अन्य अब जो मैले अहिले आजकल तपाईँले देख्न सक्नुहुन्छ धेरै भइसकेको छ, मैले कहीँ कतै मलाई चन्दा पाउँ भनेर चाहिँ हिँडेको छुइनँ। यदि कोही आएर क्यान आई प्लिज अफर समथिङ भन्न सक्दा दान दिने मान्छेलाई मैले कहिले पनि दान चाहिँदैन भन्ने त कुरै आउँदैन। जे कारणले तपाईँ आनी भन्नुभयो त्यहाँ आउने केटीहरूको बारेमा पनि तपाईँले एक दुईवटा केटीहरूको बारेमा किताबमा लेख्नुभएको छ, असाध्य दुःख पाएको, उनीहरू पनि आनी भन्ने भनौँ भन्ने चाहनुहुन्छ कि अथवा कुनै व्यवसाय गरौँ भन्ने चाहनुहुन्छ कि के चाहन्छ? होइन, अब चाहना भनेको चाहिँ मेरो आशय चोखो छ, जुन जुन खालको इन्भाइरोमेन्टमा उहाँलाई हुर्किनु बाध्य भइरहेछ त्यो ठाउँबाट, भाइलेन्ट ठाउँबाट चाहिँ सायद मेरो स्कुलमा आइपुग्दाखेरि अत्यन्तै उहाँहरूलाई राहत मिल्छ। तर मेरो मुख्य लक्ष्य भनेको चाहिँ उहाँहरू पढोस्, ज्ञान आर्जन गरोस् राम्ररी नै, अब त्यो खालि त्यो आधुनिक शिक्षा मात्र नभइकन यी ज्ञानगुणका कुराहरू हाम्रो भगवान् बुद्धका दर्शनहरूलाई पनि अनुसरण गर्न सकियोस्, ती ज्ञानहरू पनि उहाँहरूले बुझोस् सिकोस् भन्ने चाहना हो। तपाईँले त्यसरी राखेका केटीहरूको सुखी जीवन देख्नु भएको छ त? देखेछु भनौँ न, पाँचजना त मेरो आम्छिनी भइसके वैद्य, मलाई यो विदेशी डक्टर भन्दा पनि हाम्रो आफ्नै परम्परा अनुसारको त्यो औषधि उपचार जुन छ यो जडीबुटीको त्यसमा मलाई विश्वास लाग्छ, र मलाई लाग्छ गाउँ पहाडतिर पनि त्यसले बेसी सेवा पुर्याउन सक्छ जस्तो लाग्छ। त्यसैले मेरो नानीहरू धेरै जस्तोलाई मैले सकेसम्म त्यो पढा त्यो पढा त्यो सिक भन्छु, अनि आर्टमा डान्समा उहाँहरूलाई प्रोत्साहन अलिकति इन्करेज गर्छु। पढाइ राम्रो छ हजुर, एकदमै पढाइ राम्रो, बनारस युनिभर्सिटीमा अहिले 15 जना पढिरहेको छ। र अघिदेखि भन्नुभयो कि सङ्गीत चाहिँ मेरो लागि साधना पनि हो र साधन पनि हो, आफ्नो सबै तपाईँको जति पनि सेवा गर्ने टोपीहरू छन् ती टोपीहरूको आवश्यकता परिपूर्ति गर्ने माध्यम पनि हो। त्यो बाहिर जाँदाखेरि तपाईँले जे गाउनुहुन्छ त्यो गाउँदाखेरि मैले विभिन्न हेर्दाखेरि मैले के थाहा पाएँ भने तपाईँले चाहिँ आफ्नो अलि उच्च उसमा तपाईँले आफ्नो चार्ज अथवा आफ्नो पारिश्रमिक राख्नुहुन्छ, त्यो तपाईँले भनिदिनु मिल्छ कि कतिसम्म राख्नुहुन्छ भनेर? अन्तर्राष्ट्रिय जगतमा मैले मेरो यति पैसा चाहियो उति पैसा चाहियो भन्नै पर्दैन, उहाँलाई उहाँ आफैले नै दिन्छ, मेरो म्यानेजर पनि छ। यो प्रश्न सोध्नुको कारण चाहिँ तपाईँको अहिले जसले यो भिडियो हेरिरहनु भएको हुन्छ उहाँहरूले चाहिँ तपाईँले विदेश जानुहुन्छ, तपाईँको आफ्नो एउटा विदेशमा एउटा सञ्जाल बनिसकेको छ, चाइनादेखि भारतदेखि अमेरिकासम्म बेलायत सिङ्गापुर हङकङ जताततै, त्यो जुन बनेको छ त्यसको नेटवर्किङलाई तपाईँलाई त्यसको माध्यमबाट तपाईँले जे पैसा कमाउनुहुन्छ त्यो पैसा चाहिँ त्यहाँ कसरी सङ्कलन गर्नुहुन्छ, नेपालमा कसरी ल्याउनुहुन्छ र कसरी खर्च गर्नुहुन्छ? सुरु सुरुमा मेरो त्यो अमाउन्ट पैसा जति पनि आउँथ्यो त्यो पछिल्लो समयको त्यो जुन जसले चर्चा बटुल्यो त्योभन्दा धेरै कम अमाउन्टमा आउँथ्यो, 1 लाख युरोदेखि लिएर 1 लाख डलरदेखि लिएर त्यो आउँदाखेरि ब्याङ्कमा आउँदाखेरि त्यसको समस्या थिएन, मैले सधैँ ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्ने बानी गरेका थिएँ। भनेको तपाईँ जुन देशमा जानुहुन्छ त्यहाँ सङ्कलन हुन्छ, त्यो पैसा सङ्कलन गरेपछि कोही व्यक्तिलाई दिनुहुन्छ, त्यहाँ तपाईँको विश्वास प्राप्त व्यक्तिलाई त्यसपछि त्यो पैसा नेपाल ल्याउनुहुन्छ ब्याङ्कमा? हो हो,
अब त्यसरी नै आइराखेको त्यो कहिले पनि समस्या थिएन, किनभने सबैलाई थाहा थियो जगजाहिर नै थियो मैले गीत गाएर कमाउँछु भन्ने कुरा जगजाहिर थियो। पछिल्लो समयमा जुन अमाउन्टको चर्चा ठुलो पाइयो त्यो विभिन्न कारणले त्यो ठुलो हुन गएको रहेछ भन्ने कुरा मैले पछिल्लो आकलन गरेँ पछिल्लो समयमा। सुरुमा म इनोसेन्ट थिएँ, अब मैले त्यो पैसा लिइराख्दाखेरि त्यो पछिल्लो समयको चाहिँ अलिक ठुलै नै अमाउन्ट भयो, $2 मिलियनको हिसाबले गर्दाखेरि त्यो ठुलो चर्चा पाइयो। मेरो मैले थालेका प्रोजेक्टहरूलाई चाहिँ सेल्फ सस्टेनेबल बनाउँछु भनेर त्यसको निम्ति केही आय स्रोत हुने खालको कुरामा म इन्भेस्ट गर्छु भनेर सोचेको थिएँ। मैले जर्जलाई के भने ओके नाउ आई हेभ कम अप विथ अ प्लान प्रोबेब्ली आई विल इन्भेस्ट द्याट मनी इन टु अ बिजनेस भनेर भने वाट विल यु इन्भेस्ट इन भनेपछि मैले I found a property hospitality business property in Tamil, so now I've decided to buy that, why don't you send the money bhanera bhane usle suru ma $2,00,000 pathaye bhane pachi Tamil ma tapai pachi kinnu pani bhayo hotel chaina aba yo kura haru kaha bata ke bhayo bhanne kura ni aba usle suru ma $2,00,000 pathayo bank le pani malai notify garyo aayo samasya thiyena ओ आई गट द मनी सो यु क्यान सेन्ड द नेक्स्ट भनेर भने नेक्स्ट पठाउने बेला उसले डङडङ ठुल्ठुलो अमाउन्ट पठाइदियो कि अनि त्यो छोटो समयमा डङडङ ठुलो अमाउन्ट आउनु थालेपछि प्राइभेट ब्याङ्क पनि अबुई यत्रो पैसा हानेको कहाँबाट आयो भन्ने कुरा भयो। अब भन्नु त उहाँहरूले आफ्नै कुराहरू चाहिँ अन्त हाम्रो राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्छ यस्तो यस्तो भन्छ भयो, तर सुरुमा $2,00,000 आउँदा त समस्या थिएन। तर पछि तपाईँले यो सबै लयर राखेर त्यो सबै क्लियर पनि गर्नुभयो होइन, त्यो सबै क्लियर गरेपछि तपाईँलाई जहिले पनि उठ्ने कुरा, अब तपाईँको एउटा जोगिनी मान्छे मोटर चढेर हिँड्छ, यत्रो लगानी गर्छ, सबै आनीहरू त हामीले देखिरहेकै छौँ, तपाईँको मात्रै यस्तो कसरी भयो भन्ने मान्छेलाई प्रश्न उठ्छ नि त। अनि त्यो उठेपछि तपाईँले आफ्नो खर्चहरू हिसाब किताबहरू पारदर्शी राख्नलाई तपाईँसँग सिस्टम छ? एकदमै एकदम मजाले छ। त्यो चाहिँ अब त्यो समस्या हुने कुरा त मलाई अब पछिल्लो समयमा यो जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने जुन चलन छ नि त्यो एकदमै प्रष्टसँग मैले भोगेको चिज हो। यो पैसा जुन समस्या आयो त्यो खास गरी समस्या थिएन, ब्याङ्क टु ब्याङ्क आएको पैसा हो। मैले यो कुराबाट एउटा के अनुभव गरेँ भने अन्तमा आएर चाहे जोगी होस् चाहे भोगी होस् जे होस् यो कलियुग भनेको पैसा रहेछ। यो पैसाले धेरैको मन मस्तिष्क लोभ लालच जगाइदिन्छ, जसले गर्दाखेरि विभिन्न नचाहिँदो कामहरू पनि गराउँछ, जसको मार्फत म पनि एउटा अलिकति मैले त्यसको दुःख कष्टहरू भोगेँ। तर एक सुका घुस नखोइकन एकदम करोडौँ करोड छ त्यसको तपाईँमा पनि त त्यसले केही पैसाले लोभ लालच होइन, लोभ लालच भन्दाखेरि जागा छ कि होइन, लोभ लालच होइन, मलाई के घमण्ड छ भने थियो भनौँ न अहिले थियो भने यो पैसा मैले चोरेर ल्याएको होइन, लुटेर ल्याएको होइन, यो मैले अन्तरआत्मादेखि नै दानको निम्ति डेडिकेट गरेको छु। हिजो यो पैसा मेरो थिएन, आज मेरो नाममा मात्र छ, भोलि मेरो हुने पनि होइन, मैले दानमा सोचेको छु, तर दान कसलाई दिनु मन लाग्छ त्यो त मेरो खुसीको कुरा हो, तर आज मलाई किन टाउको दुखाएको भन्ने हिसाबले मलाई मेरो मनभित्र आक्रोश जागेको थियो, रिस उठेको थियो मलाई असाध्यै, साँच्ची नै किन भन्ने हो। तर अब अन्तमा मैले एक सुका घुस नखुवाइकन मैले त्यो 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 जुन परिस्थितिलाई मै माथि विजय प्राप्त गरेँ नि, सगरमाथा चर्या जतिको खुसी भएको छ म त्यति चाहिँ भन्छु। तपाईँलाई ब्रान्डेड जुत्ताहरू खुब लाउन मन लाग्छ पहिला अहिले होइन, अहिले यो उमेरको मेच्योरिटी यति राम्रो हुँदो रहेछ भने मेच्योरिटी भने पाकोपन, मान्छे उमेरमाथि बढ्दै जाँदा यु बिकम वाइजर भन्छ नि, त्यसको परिणाम होला अहिलेको अवस्थामा हरेक चिज एट दि एन्ड अफ द डे नोबडी केयर्स भन्ने खालको नि, एन्ड आई डोन्ट केयर, मलाई अहिले यो उमेरले गर्दा अलिकति कम्फर्टेबल केले हुन्छ त्यतातिर मेरो मन जाँदो रहेछ, राम्रो देख्नुभन्दा पनि कम्फर्टेबल हुनुपर्छ। के हो त तपाईँलाई अब केले तपाईँलाई सजिलो हुन्छ तपाईँको अबको अब तपाईँ त यो सबै गरेर मान्छेले जहिले पनि खुसी नै खोज्ने हो आनन्द, तपाईँ यो सबै कुरा हुँदाखेरि खुसी हुनुहुन्छ कि हुनुहुन्न? एकदमै एकदमै एकदमै। तर त्यसो खुसी हुनुहुन्छ भने अब चाहिँ म ध्यानतिर साधनातिर अथवा जङ्गलतिर लाग्ने हो कि भन्ने जुन कुरा गर्नुहुन्छ तपाईँ, त्यो किन त्यो हो खुसी तपाईँको लागि अब हो
हो अत्यन्तै, किनभने यो सबै कुराले खुसी दिएन. अब होइन, खुसी भनेको क्षणिक चिज हो, आनन्द भनेको जीवनको वास्तविकतालाई सब जब मान्छेले साँच्चैकै भित्रदेखि नै बुझ्ने क्रममा हुनुहुन्छ नि. म सबै बुझिसकेका छु त भन्दिनँ, तर बुझ्ने क्रममा छु, बुझाइ अलि बढ्दैछ. त्यसको फलस्वरूप अहिले आएर मैले अब यो शरीरको आयु पनि बढ्दै जाँदाखेरिको यसको शक्ति, यसको क्षमताहरूको सीमित जुन छ त्यसलाई पनि रिस्पेक्ट गर्नुपर्छ. र अहिले पछिल्लो समयमा जति पनि खालको अहिले चाहिँदा नचाहिँदा कहिलेकाहीँ अनुभवहरूसँग मैले जुझेँ हुँदाखेरि मलाई कसैसँग अहिले एउटा यस्तो अवस्थामा छु, कसैसँग झगडा गर्नु नपरोस् भगवान्, कसैले नराम्रो भन्नु नपरोस् भगवान्, कसैबाट आफूले नराम्रो सुन्नु पनि नपरोस्, भन्नु पनि नपरोस्. जोगीहरू हामीले सुन्दै आएको हिमालयका गुफाहरूमा गएर तपस्या गरेर उनीहरू आफ्नो जीवन बिताउँदै अल्टिमेट सुख चाहिँ त्यही हो त उसो भए. अल्टिमेट आनन्द भनौँ, त्यसलाई सुख भन्दा पनि सांसारिक हिसाबले जुन सुख र खुसीको मूल्य मापदण्ड छ त्यो चाहिँ त्यहाँ त्यसको तुलना मलाई सायद गर्नुहुन्न जस्तो लाग्छ. आध्यात्मिक विकासमा, चिन्तनको विकासमा, चेतनाको विकासमा आनन्दको क्षणको बेसी मूल्याङ्कन हुन्छ. त्यो आनन्दको क्षण र आफूमा जाग्नुपर्ने जुन अझै त्यो चेतना छ, चेत छ, ती कुराहरूकोमा अझै पनि मेरोमा विकास हुन बाँकी छ भन्ने कुराहरूलाई बुझेर अब टाइम टाइममा यसो डाँडा काँडातिर लिएर मेरो कुटी पनि तयार छ हेलम्बोतिर. हजुर, मेरो अहिले सबभन्दा खुसीको विषयवस्तु भने त्यहाँतिर कहिले जान पाउँछु भन्नेतिर बेसी म रमाउँछु. अनि तपाईँ गएपछि यो सबै के हुन्छ? हुन्छ, त्यो त जारी नै हुन्छ. मेरो नानीहरू हुर्किसकेका छ, हस्तान्तरण भन्ने जुन छ है, ह्यान्ड ओभर त गर्नु पऱ्यो. मेरो नानीहरू चाहिँ धेरैजना हुर्किसकेका छ, एकदम क्षमतावानहरू हुर्किया छ उहाँहरू. फेरि उहाँहरूमा मभन्दा अझ बेसी क्षमता भएका नानीहरू छन् मेरोमा. तपाईँलाई चाहिँ ब्रान्डेड जुत्ता लगाउन मन लाग्छ, मोटर चलाएर पानी परेको बेलामा मोटर चलाएर हिँड्न मन लाग्छ, एउटा जोगिनी र त्यो कसरी कम्प्याटिबल, कसरी मिल्छ कुरा? मेरो बायोलोजिकल डेभलपमेन्ट, साइकोलोजिकल डेभलपमेन्ट तपाईँ जस्तै हो होइन. जन्मेदेखिको नि एउटा जुन बालापन, एउटा इनोसेन्स एउटा ममा छ, तपाईँमा छ, सबैमा छ, त्यो लुकेको छ. कहिलेकाहीँ त्यो निष्पाप बालापन कहिलेकाहीँ मेरोमा पनि निस्केर आउँछ. मलाई खेल्न मन लाग्छ, हाँस्नु मन लाग्छ, जिस्किन मन लाग्छ, हिन्दी फिल्म हेरेर रुन मन लाग्छ, बेसरी रुन्छु, दरी रुन्छु. त्यति मात्र होइन, कहिलेकाहीँ अब म फेरि मेरो सबभन्दा कमजोरी नै मेरो आँसु छ. कसैको आँखामा आँसु देख्यो भने चाहे त्यो पीडाको होस् या खुसीको होस्, मेरो आँसु आइहाल्छ.